एभ्रिवान, वेलकम इन नमस्ते। आजको यो सेसनमा तपाईहरुलाई स्वागत छ। आज हामीहरु कोड अफ इथिक्स डिस्कसनको सेसन नम्बर 4 मा छौं। यो भन्दा अगाडिका सेसनहरुमा हामीहरुले प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस, प्रोफेसनल अकाउन्टेन्ट इन बिजनेस र फन्डामेन्टल प्रिन्सिपल्सहरु एज वेल एज पार्ट 4A र 4B को इन्डिपेन्डेन्स रिक्वायरमेन्टहरुको कुरा गरेका छौं। हामीहरुले कोड अफ इथिक्सको मेजर प्रोभिजन्सहरु र एउटा समरी जस्तो कि ओभरअल 2023 को कोड अफ इथिक्समा के कुराहरु छन्, कहाँनिर चाहिँ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले ध्यान दिनुपर्ने हुन्छ, कहाँनिर प्रोफेसनल अकाउन्टेन्ट इन बिजनेसले ध्यान दिनुपर्ने हुन्छ, के कस्ता थ्रेड्सहरु आउँछन्, कन्सेप्चुअल फ्रेमवर्क भनेको के हो, इत्यादि कुराहरु हामीले डिस्कस गर्यौं। त आजको सेसन चाहिँ एक्सप्लेनेसन भन्दा पनि मोर ओभर वाक थ्रु जस्तो सेसन हुनेछ। मैले चाहिँ जुन ICAN बाट 2023 को कोड अफ इथिक्स सँगै इस्यु भएका जुन गाइडलाइन्सहरु छन्, त्यो गाइडलाइन्सहरु तपाईहरुले कहाँबाट पाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ कसरी रिफर गर्ने भन्ने कुराको चाहिँ जेनरल वाक थ्रु गर्नेछु। अगेन हामीले यो गाइडलाइन्समा भएका धेरै कुराहरु नै कोड अफ इथिक्समा डिस्कस गरिसकेका छौं, जस्तै नन कम्प्लायन्स विथ लज एन्ड रेगुलेसन्सको कुरा, जस्तै प्रोफेसनल एपोइन्टमेन्टको कुरा, जस्तै क्लाइन्ट कस्टडी अफ क्लाइन्ट एसेट्सको कुराहरु। यसको चाहिँ बेसिक कुराहरु या भनौं यसको मोर ओभर जुन कन्सेप्चुअल फ्रेमवर्क छ, त्यो कुराहरु हामीले अलरेडी कोड अफ इथिक्समा डिस्कस गरि नै सकेका छौं। तर मार्केटमा चाहिँ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले या प्रोफेसनल अकाउन्टेन्टहरुले बढी जसो यो कुराहरुको सामना गर्नुपर्ने भएको कारणले ICANले फर्दर क्ल्यारिफिकेसन, फर्दर यसमा गाइडलाइन्सहरु निकालेको छ। यो कुरालाई तपाईहरुले रिफर गर्न सक्नुहुन्छ। तर जुन हामीले कोड अफ इथिक्समा लेखेको या पढेको प्रोभिजन्सहरु छ, त्यो प्रोभिजन्सहरुमा कुनै पनि ओभरराइड भएको छैन। दिज न्यू मार्केटिङ गाइडलाइन्स, न्यू गाइडलाइन्स फर मार्केटिङ, फर योर custody of clients asset, they all are in alignment with the provisions of the code of ethics. केही further explanation को कुरा मात्रै हो for the clarity. So I would suggest you all to go through those documents. Once you have already gone through the provisions of code of ethics, it's always easier. तपाईले कोड अफ इथिक्स को प्रोभिजन बुझिसकेपछि यो डकुमेन्टमा आएर तपाईलाई चाहिँ हेर्नको लागि सजिलो हुनेछ। त्यसको साथसाथै हामीले चाहिँ 2078 को जुन निर्देशिका छ, न्यूनतम लेखा परीक्षण शुल्क सम्बन्धी जुन निर्देशिका छ, त्यसको नि केही प्रोभिजन्सहरु हेर्ने छौं हैन। हामीलाई 1 बाइ 1 लाइन पढेर पढाएर एभ्रीथिङ बुझ्नको लागि अब इट इज नट फिजिबल फर मी एज वेल एज इट डजन्ट सिम प्र्याक्टिकल। तपाईहरु यो लेभलमा क्याप 2 क्याप 3 लेभलको स्टुडेन्टहरु हुनुहुन्छ। मैले बेसिकली तपाईलाई जे कुरा मेन क्रक्स थियो 2023 को कोड अफ इथिक्सको, त्यो कुराहरु बुझाइसकेको छु भनेपछि दिज डकुमेन्ट्स, दिज एडिशनल गाइडलाइन्स क्यान बी सेल्फ स्टडीड with the concepts that we learned from Code of Ethics 2023. त्यही भएर I always encourage you, recommend you and suggest you to go through these guidelines. त्यही पनि मैले चाहिँ ब्रिफली टच गरेर कुन तपाई एक्जामिनेसन पर्सपेक्टिभबाट कुन कुराहरु इम्पोर्टेन्ट हुन सक्छ मेरो आफ्नो ओपिनियनमा या पास्ट मेरो एक्सपिरियन्स अनुसार कुन कुराहरुलाई तपाईले छोड्नु हुँदैन, अनि त्यो कुराहरु चाहिँ एक्जाम पर्सपेक्टिभबाट आउने कुराहरु एज वेल एज प्र्याक्टिकल लाइफमा लागु हुने कुराहरु चाहिँ तपाईले कहाँबाट हेर्ने भन्ने कुराको मैले जानकारी दिनेछु। ओके, सो फर्स्टमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट जुन छ त्यो मिनिमम फी अडिट गाइडलाइन्स छ, जसमा चाहिँ लेखा व्यवसायी फर्मको मापदण्ड तथा शुल्क सम्बन्धमा सदस्यहरुलाई, मेम्बर्सहरुलाई जारी गरिएको निर्देशिका 2078 हैन। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, किनभने एक्जाममा तपाई यदि स्टुडेन्ट हो भने एक्जाममा यसबाट धेरैचोटी क्वेशन आइराको छ। तपाई यदि मेम्बर हो र भने तपाईलाई उसै पनि लागु नै भइहाल्छ। त दिस इज समथिङ दैट यु शुड नो, यु शुड बी अवेयर अबाउट, किनभने यो सम्बन्धी चाहिँ ICANले धेरै नै धेरै नै मोनिटर गर्न पनि थालेको छ, सो दैट मार्केटमा अननेसेसरी कम्पिटिसन, अनहेल्दी कम्पिटिसन नहोस् भनेर। सो यो जुन निर्देशिका छ, यो निर्देशिकामा चाहिँ 2-4 वटा कुराहरु हामीलाई एकदमै इम्पोर्टेन्ट छन्। सो अगेन एज आई टोल्ड यु, आई एम नट गोइङ टु रिड each lines and explain that because this you can do it yourself. जस्तै यहाँनिर छ तपाईको न्यूनतम शुल्कको कुरा हैन, न्यूनतम मिनिमम फी कति लिने भन्ने कुराहरु। सो जेनरली आइडिया के हो त भन्दाखेरि an auditor can choose determining the scope of the audit, determining the complexity of the assignment, determining the expertise of the engagement team involved, the time factor, everything else, कति अडिट फी लिन्छ भन्ने कुरा। सो हायर साइडमा चाहिँ देयर इज नो सच लिमिट कि यो अडिटरले किन यति बढी लियो, अर्को अडिटरले त त्यति कम ल्याछ भन्ने कुरा हुँदैन हैन। व्हाट काइन्ड अफ प्रोसेसेस यु आर अप्लाइङ, व्हाट काइन्ड अफ रिसोर्सेस, व्हाट काइन्ड अफ टुल्स, व्हाट काइन्ड अफ engagement team you have, how much time do you think based upon your risk assessment procedures is gonna take for conducting the audit of those transactions or obtaining the evidence. So सबै कुराहरुलाई विचार गरेर तपाईहरुले आफ्नो अडिट फी तोक्ने हो हैन, so that you can
perform your procedures in an appropriate manner to express opinion or to give the high level of assurance to the users or to the stakeholders. तर त्यही भएर कसैले पनि यो कुरा भन्न मिल्दैन कि तपाईँले किन अडिट फी बढी लिनुभयो. इट इज बिट्विन द म्यानेजमेन्ट एन्ड द अडिटर टु डिटरमाइन what level of fee is necessary, and then it's up to the auditor to determine like what kind of audit tools are required, how much how many members should be there in the engagement team, etc. So it's not of the concern of the third party to come and tell why such fee have been charged by the auditor. हैन, यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ. त्यही पनि मार्केटमा अनहेल्दी कम्पिटिसन नहोस्, अडिटरले चाहिँ एउटा मिनिमम गाइडलाइन्समा बसेर काम गरोस् भन्नको लागि आइक्यानबाट यो निर्देशिका जारी भएको. र यसमा चाहिँ जस्तै भनौँ प्रतिदिन प्रति कार्यदिनको पर वर्किङ डेको लागि लिनुपर्ने न्यूनतम शुल्क मिनिमम राखिदिएको छ हैन. यदि इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्युअर हो, प्रोप्राइटर हो या पार्टनर हो जसको चाहिँ एक्सपिरियन्स 15 इयर्सभन्दा बढी छ भने एटलिस्ट 15 डेजको एटलिस्ट पर डेको 30,000 को हिसाबले लिनुपर्ने हैन. त्यस्तै गरी बी क्लासको अडिटर हो भने 15,000, डी क्लासको भने 5,000, सेमी क्वालिफाइड विथ मिनिमम 3 इयर्स अफ एक्सपिरियन्स भने 3,000, ट्रेनी सपोर्ट स्टाफ हो भने 2,000 हैन. यो पर डेको चाहिँ वर्क असाइनमेन्टहरू जुन हुन्छ तिनीहरूको लागि भनेको कुरा. तर अब यसको लागि चाहिँ अब हामीलाई एक्जाममा कस्तो क्वेसन आउँछ त भन्दाखेरि सम एक्जाममा जेनरली क्वेसनहरू यस्तो आइरहेको हुन्छ कि तपाईँ चार्टर्ड एकाउन्टेन्ट हो, तपाईँलाई एक दिनको लागि काम दियो, सो यु हेभ द एक्सपिरियन्स अफ 20 इयर्स एन्ड द अडिटर चार्ज द चार्टर्ड एकाउन्टेन्ट अर द पार्टनर चार्ज रुपिज 15,000 कमेन्ट भनेर होला हैन. सो गाइडलाइन्स अनुसार त चार्ज गर्नुपर्ने एटलिस्ट 30,000 हो, उसले 15,000 चार्ज गर्यो. तपाईँले यो प्रोभिजन्स लेखेर हैन, प्रोभिजनमा यो छ तर उसले चार्ज गरेको यो छ, विच इज नट ओके, विच इज नट इन कम्प्लायन्स विथ द डिरेक्टिभ्स इस्युड बाई आइक्यान भनेर तपाईँले लेख्नुहुन्छ. त्यस्तै गरी उसले आफ्नो एउटा टिममा चाहिँ 2टा सेमी क्वालिफाइड विथ मिनिमम 3 इयर्स अफ एक्सपिरियन्स राखेको छ अनि एउटा ट्रेनी सपोर्ट स्टाफ राखेको छ. यसको 1,000 रुपियाँ इच अनि त्यसपछि अर्कोको 500 रुपियाँ इच र आफ्नो फी 10,000 को हिसाबले उसले चार्ज गरेको छ कमेन्ट भनेर आइदिन सक्छ. सो यु निड टु बी क्लियर कि कुन प्रोफेसनलले पर डे फी कति लिने भन्ने कुरामा क्ल्यारिटी भयो भने एक्जाममा तपाईँलाई जस्तोसुकै क्वेसन आए पनि तपाईँले न्युमेरिकली क्यालकुलेट गरेर त्यो लिएको करेक्ट हो कि होइन भन्ने कुरा बेस्ड अन दिज प्यारामिटर्स तपाईँले आन्सर दिन सक्नुहुन्छ. सो अब आई एम नट गोइङ टु रिड दिस all this stuff here. You can do it on yourself, on your own हैन. सो जस्तै यहाँनिर सूचीकृत सार्वजनिक वित्तीय संस्थाहरूको पब्लिक लिस्टेड फाइनेन्सियल इन्स्टिट्युसन्सको अडिट गर्दाखेरि हैन, कर्जा लगानी लोन या चाहिँ जुन डिपोजिट छ यो मध्ये चाहिँ जस्तो यदि 100 अर्बभन्दा बढीको छ या त लोन डिपोजिट या त लोन इन्भेस्टमेन्ट या त डिपोजिट्स हैन, 100 अर्बभन्दा माथिको छ भने मिनिमम फी अडिटरले लिने भनेको 25 लाख रुपियाँ हो हैन. त्यस्तै गरी 50 अर्बभन्दा माथि छ, 100 भन्दा कम छ भने 20, 10 अर्बभन्दा माथि छ भने 10, 5 भन्दा माथि छ भने 5, 1 अर्बभन्दा माथि छ भने 3 लाख, न्यूनतम मिनिमम चाहिँ 1 लाख लिनै पर्यो हैन. मिनिमम फी 1 लाख भन्दा तल काम गर्न पाएन. अनि त्यस्तै अन्य सूचीकृत लिस्टेड और अनलिस्टेड पब्लिक एन्ड प्राइभेट हैन, सार्वजनिक अथवा निजी कम्पनी प्राइभेट तथा अन्य संस्थाहरूको लेखा परीक्षण गर्दा यो त पब्लिक फाइनेन्सियल इन्स्टिट्युसनको भयो. अब कारोबार रकमको कुरा गर्छ, कारोबार रकम ले चाहिँ जस्तै 50 अर्बभन्दा माथिको छ भने लिस्टेडको लागि 20 लाख, अनलिस्टेड हो भने 15 लाख. सो यो क्राइटेरिया छ. सो इफ यु आर द प्र्याक्टिसिङ मेम्बर देन इट इज इम्पोर्टेन्ट फर यु टु ह्याभ दिस डकुमेन्ट इन your form for the basis of proposing a fee to the client or for the basis of charging the fee. If you are a CA student or ICAN student who is appearing in any exams, त्यसको लागि चाहिँ you need to have this document to study. and or यसमा चाहिँ मलाई कन्ठ गर्न सक्दिन, गाह्रो हुन्छ भन्ने कुरै छैन. तपाईँले चाहिँ अब तपाईँले आफ्नो ट्रिक लगाएर कन्ठ गर्नुहोस्. जस्तै अब यहाँ इट्स भेरी सिम्पल. जस्तो 5 अर्बभन्दा माथि 5 लाख, 1 अर्बभन्दा माथि 3 लाख. आई डोन्ट थिङ्क दिस इज भेरी डिफिकल्ट टु रिमेम्बर हैन. त्यस्तो यसलाई चाहिँ क्राम गर्नलाई त्यस्तो गाह्रो या रिमेम्बर गर्न त्यस्तो गाह्रो छैन हैन. यु क्यान मेक योर ओन फर्मुलाज टु रिमेम्बर दिस. तर यो याद चाहिँ हुनुपर्छ किनभने एक्जाममा टाइममा क्वेसन सोधिरहेको हुन्छ यहाँबाट. अनि यदि टोटल कारोबार रकम चाहिँ 1-2 करोड भन्दा कम छ भने त्यसमा लेखा प्राविधिज्ञ भनेको एकाउन्टिङ टेक्निसियनले लिने अडिट फी 5,000. यो मिनिममको कुरा गर्दैछु है. यदि 7,000 रुपियाँ लियो भने चाहिँ यसलाई किन बढी लियो भन्न मिल्दैन. फेरि मैले तपाईँलाई अघि नै भनिसकेँ. मिनिमम 5,000, 5,000, 10,000, 15,000 हैन. त्यस्तै गरी सहकारीको अडिट गर्दाखेरि अब कर्जा लगानी वा निक्षेप अगेन लोन अर डिपोजिट 5 अर्बभन्दा माथि 5 लाख, 1 अर्बभन्दा माथि 2 लाख यसै गरी जान्छ.
2 करोडभन्दा कम रकम भएको हकमा चाहिँ फेरि अगेन एटिसीले कति लिने के लड्ने यो कुराहरू आयो। एनजिओ आइएनजिओको अडिट गर्दाखेरि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरू तथा अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूमा लेखा परीक्षण गर्दा सो संस्थाहरूले नगद आधारित वित्तीय विवरण तयार गर्ने हुनाले अनुदान तथा अन्य प्राप्तिको टोटल रिसिट और टोटल डोनेसन्सको आधारमा गर्छ। यदि टोटल अनुदान डोनेसन्सहरू 50 करोडभन्दा माथिको छ भने 6 लाख लिने, 40 करोडदेखि 50 करोडको 5 लाख रुपियाँ लिने। यसै गरी तपाईँले यो बुझ्न सक्नुहुन्छ। अनि अब अर्को कुरा यहाँ इम्पोर्टेन्ट छ, यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको ट नम्बर पोइन्ट होइन, जसमा चाहिँ 30 लाखभन्दा कम कारोबार हुने प्राली, एकल फर्म, साझेदारी, सहकारी सङ्घ संस्था, सरकारी प्राथमिक विद्यालयहरू, धार्मिक संस्था, सामाजिक सङ्घ संस्था, उपभोक्ता समूह, कन्ज्युमर फोरम होइन, विभिन्न किसिमका समितिहरू, ट्रेड युनियन, पेसागत सङ्घ सङ्गठनहरू जस्तै एसोसिएसन्सहरू तथा अन्य यस्तै प्रकृतिका सङ्घ संस्थाहरूको हकमा न्यूनतम लेखा परीक्षण शुल्क लागू हुने छैन। भने मतलब यदि यो संस्थाहरू छ जस्तै 30 लाखभन्दा तलको कारोबार गर्छ पर इयर होइन, भने यस्तो अवस्थामा चाहिँ वी आर नट सपोज टु गो फर द मिनिमम फी गाइडलाइन्स। यो जति टाइम लाग्छ, जे चाहिँ रिसोर्सेस छ त्यो अनुसार हामी आफ्नो अडिट फी डिटर्मिन गर्न सक्छौँ। तर के लेखेको छ, बिना पारिश्रमिक लेखा परीक्षण गर्न भने पाइने छैन भनेर लेखाएको छ। सो तर फी नै नलिकन मिनिमम फी लागू हुँदैन भन्दैमा फी नै नलिने भन्ने चाहिँ होइन, फी चाहिँ लिनुपर्छ भनेर भन्छु। यो भन्दै जाँदाखेरि अन्डर कटिङको कुरा पनि मैले गर्छु है। सो अडिट फी यो मिनिमम गाइडलाइन्समा त बस्ने हो, तर जहिले पनि प्रिभियस अडिटरले लिएको त्यही क्लाइन्टको, जुन क्लाइन्टकोमा तपाईँ आज काम गर्न जाँदै हुनुहुन्छ, जसको लागि तपाईँलाई इङ्गेज गरिएको छ, त्यो क्लाइन्टको प्रिभियस इयरमा कति अडिट फिस लिएको थियो त्यो कुरा पनि हेर्नुपर्छ। यदि प्रिभियस इयरमा कुनै अडिटरले 1 लाख रुपियाँ लिएको थियो मानिलिउँ, र यो 1 लाख रुपियाँ मिनिमम फीको क्राइटेरियाभित्र म्याच हुन्छ, हाम्रो डकुमेन्ट अनुसार म्याच हुन्छ भने यो करेन्ट इयरमा तपाईँले अब मानिलिउँ मिनिमम अडिट फी लिनुपर्ने 30,000 रुपियाँ थियो अरे, फर इक्जाम्पल मिनिमम 30,000 रुपियाँ लिनुपर्ने थियो अरे। यो कन्सेप्टलाई बुझ्नुहोस् है, तपाईँले यो एक्जाममा आउन सक्छ। मिनिमम लिनुपर्ने 30,000 थियो एज पर दिस नोटिस फर इक्जाम्पल, तर उसले लिएको छ 1 लाख रुपियाँ, विच इज फाइन, मिनिमम भन्दा बढी छ, त्यही भएर विच इज फाइन, विच क्यान बी डन। उसले आफ्नो रिसोर्सेसहरू, आफ्नो स्कोपलाई डिटर्मिन गरेर उसले क्लाइन्टसँग इङ्गेजमेन्ट गरेर छ, क्लाइन्ट एज एग्रिड भने नो प्रब्लम। अब करेन्ट इयरको अडिटरले चाहिँ होइन म 50,000मा काम गर्छु भनेर क्लाइन्टसँग काम लियो, तपाईँले किन 3 लाख 1 लाख, अब यो 50,000 त एक हिसाबले मिनिमम फीको क्राइटेरिया त मिट भएको छ, तर यस्तै अन्डर कटिङ गर्यो। क्लाइन्ट लिनको लागि प्रिभियस अडिटरले लिएको भन्दा कम फी लिएर काम गर्दैछ भने अन्डर कटिङ हो। तर अन्डर कटिङको एक्सेप्सन यो छ कि कारोबार कम भएको हुनु पर्यो, बिजनेसमा सिग्निफिकेन्ट डिक्रिज भएको हुनु पर्यो, स्कोप अफ वर्क कम भएको हुनु पर्यो। मैले अस्ति पनि एक्जाम्पल दिएको थिएँ सेसन्सहरूमा, जहाँनिर चाहिँ पहिला 50वटा ब्रान्चहरू थियो, अब सब बिजनेस डामाडोल भएर कोरोनाले 20वटा ब्रान्च मात्रै झर्या छ। त्यतिखेर चाहिँ 50वटा ब्रान्च हुँदाखेरि मानिलिउँ 5 लाख रुपियाँ फी लिन्थ्यो, अब उनीहरूले नयाँ अडिटरलाई चाहिँ 2 लाख मात्रै दिन्छ, नयाँ अडिटरले चाहिँ 2 लाखमा ओके, किनभने 20वटा ब्रान्च मात्रै छ भनेर लिएको छ। इफ द्याट इज डकुमेन्टेड एन्ड द्याट क्यान बी प्रुभड, देन त्यस्तो अवस्थामा नो प्रब्लम एट अल। त्यस्तो अवस्थामा चाहिँ कम फी लिएकोलाई हामी अन्डर कटिङ भन्दैनौँ, तर मिनिमम फीको क्राइटेरियामा हुनु पर्यो। यो केसमा चाहिँ मिनिमम फी को क्राइटेरिया म्याच गरे पनि अन्डर कटिङ, क्लाइन्ट लिनको लागि उसले प्रिभियस अडिटरको भन्दा कम फी लिएर काम गर्दैछ भने ही विल बी भायोलेटिङ द कोड अफ एथिक्स। यस्तो अवस्थामा एक्सन लिन सकिन्छ। त्यही भएर मिनिमम फी भन्दा कम काम गर्नको लागि यो एक्सेप्सन्सहरू भयो, तर फी नै नलिएर काम गर्ने भन्ने चाहिँ हुँदैन भनेर प्रोभिजन दिएको छ क्लियर कट। त्यस्तै गरी आन्तरिक लेखा परीक्षण गर्दा, इन्टर्नल अडिट गर्दा प्राप्त गर्ने शुल्क पनि माथि निर्धारण गरिएकै न्यूनतम लेखा परीक्षण शुल्ककै आधारमा लिनुपर्नेछ। यो माथिको प्रोभिजन्सहरू चाहिँ एक्सटर्नल अडिटको लागि मात्रै होइन, इन्टर्नल अडिटको लागि पनि, यो इन्टर्नल अडिटको लागि पनि दे आर इक्वेली रिलिभेन्ट। यसैको आधारमा इन्टर्नल अडिटको फीहरू पनि डिटर्मिन गर्नुपर्छ भनेर भन्छु। इन्टर्नल अडिटको कुरा अब अर्को कुरा के छ, हामीले जुन 30 लाख रुपियाँको कुरा गर्दैछौँ, 2 करोड रुपियाँको कुरा गर्दैछौँ होइन, कुन कारोबार हो त भन्दाखेरि न्यूनतम लेखा परीक्षण शुल्क निर्धारण गर्ने प्रयोजनको लागि लेखा परीक्षण भएको अघिल्लो आर्थिक वर्षको वित्तीय विवरणलाई आधार मान्नुपर्नेछ। प्रिभियस इयरको तपाईँले डिपोजिट्स, लोन्स या ट्रान्ज्याक्सन हेरेर कति फी लिने भन्ने कुरा डिटर्मिन गर्ने हो, किनभने करेन्ट इयरमा अपोइन्ट गर्दाखेरि त
करेन्ट जेनरली त अपोइन्ट गरिने भनेको आउने आर्थिक वर्षको लागि अपोइन्ट गरिने हो नि त होइन एजिएममा। भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले आउने आर्थिक वर्षमा कति कारोबार हुन्छ भन्ने कुरा त थाहा हुँदैन। त्यही भएर तपाईँले बेस लिने भनेको चाहिँ जुन अडिटेड या अडिटेडै छैन भने पनि रिपोर्टेड जुन फाइनेन्स स्टेटमेन्टहरू छ लेटेस्ट प्रिभियस पिरियडको त्यो पिरियडको आधारमा लिन सक्नुहुन्छ भन्छ। ओके, सो ब्ला ब्ला ब्ला। अब अर्को छ यहाँनिर एउटा सिलिङ अन नम्बर अफ अडिट। यो पनि एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले होइन। द नम्बर, ट नम्बर एउटा भयो, ट भन्ने पोइन्ट, र अर्को भनेको द भन्ने पोइन्ट भयो, ट द है। यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट, तपाईँले एक्जाममा सोधे नट ओन्ली एक्जाम पोइन्ट अफ भ्यू, एक्जाममा त सोच्ने क्वेसन। सो इफ यु आर द मेम्बर्स हु आर वाचिङ दिस भिडियो, तपाईँहरूलाई पनि यो एकदमै इम्पोर्टेन्ट छ। जस्तै पेसागत प्रमाणपत्र प्राप्त सदस्यले एक आर्थिक वर्षमा 100वटासम्म मात्र लेखा परीक्षण गर्न पाउने छ। 100वटा मात्रै अडिट गर्न पाउँछ, टोटल 100वटा अडिट साइन गर्न पायो। त्यो 100वटा भित्र इन्क्लुडेड पब्लिक लिमिटेड कम्पनी चाहिँ 10वटा भन्दा बढी हुनु हुँदैन भनेर भन्छ होइन। तर उक्त 100वटा सीमा सङ्ख्यामध्ये पब्लिक लिमिटेड कम्पनीको सीमा सङ्ख्या 10वटा भन्दा बढी हुनु हुँदैन। मानिलिउँ उसले अलरेडी 99वटा प्राइभेट कम्पनीको अडिट गरिरहेको छ भने चाहिँ अब यो वर्षमा उसलाई 11वटा पब्लिक कम्पनीले अप्रोच गर्यो भने उसले एउटा मात्र उसले लिन पाउने भनेको 1 मात्रै हो आउट अफ 11, यदि 99वटा प्राइभेट अलरेडी छ भने। यदि 91वटा प्राइभेट कम्पनी लिइरहेको छ भने अब 11वटा कम्पनीले अप्रोच गर्यो भने उसले 9वटा मात्रै पब्लिक लिमिटेड कम्पनी लिन पाउँछ। यस्तै उसले 90वटा अडिट गरिरहेको छ अलरेडी अदर देन पब्लिक लिमिटेड कम्पनीज भने पब्लिक लिमिटेड कम्पनी टोटल 10वटा मात्रै लिन पायो उसले है, टोटल 100वटा भन्दा बढी हुनु भएन भन्छ। अनि यो सीमा सङ्ख्या भनेको चाहिँ पर पार्टनरको हो होइन, या पर अडिटरको हो। भनेको मतलब एउटा अडिट फर्ममा मानिलिउँ 2जना पार्टनर छन् ए एन्ड बी भने, सो यो ए को लागि 100, बी को लागि 100 हो, टोटल 200 हो। सो पार्टनरसिप फर्मको लागि 100 एज अ होल होइन, किनभने साझेदार फर्मका प्रत्येक साझेदारले, यहाँ हेर्नुहोस् है लेखेको छ है, साझेदार फर्मका प्रत्येक साझेदारले उपरोक्त सीमासम्म लेखा परीक्षण गर्न पाउने छ भनेर भनेको छ होइन। सो इच एन्ड एभ्री पार्टनरको लागि भयो, प्रोप्राइटर हो भने 100, पार्टनर हो भने पर पार्टनरको लागि 100 को हिसाबले गर्न पायो। यसको पनि एक्सेप्सन चाहिँ छन् होइन। सो एक्सेप्सन के छन् हेरौँ। एकल फर्म, साझेदारी फर्म, सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्था बाहेक सरकारी प्राथमिक विद्यालय, धार्मिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, उपभोक्तासम्म माथिकै कुराहरू, या यस्तै अन्य प्रकृतिका सङ्घ संस्थाको हकमा 1 करोडभन्दा कम रकम हुने र प्रालीको हकमा 50 लाखभन्दा कम रकम हुने कम्पनीको लेखा परीक्षणमाथि उल्लेखित फाइल सङ्ख्या सीमा गणना गर्ने प्रयोजनको निमित्त सामेल हुने छैन, सामेल गरिने छैन भनेको छ। सो यदि माथिको संस्थाहरूको जसको चाहिँ रकम 1 करोड रुपियाँभन्दा कम छ कारोबार र प्रालीको हकमा 50 लाखभन्दा कम छ भने त्यस्तो अवस्थामा चाहिँ अब जस्तै 45 लाख रुपिस कारोबार भएको प्राइभेट लिमिटेड कम्पनी छ भने चाहिँ अब 50 लाखभन्दा कम पर्यो नि त। अनि अब अलरेडी तपाईँले 100वटा अडिट गरिराख्नु भएको छ, एउटा नयाँ अडिट आयो जस्तै 45 लाखको छ कारोबार, यो चाहिँ प्राइभेट कम्पनी हो भने यसको अडिट तपाईँले 101 अडिट गर्दाखेरि यो सीमा सङ्ख्यालाई नागेको भन्न मिल्दैन, बिकज दिस इज एन एक्सेप्सन। यो जतिवटा पनि लिन पाउनु भयो भनेर भन्छ। यसको लजिक भनेको चाहिँ जेनरली स्मल इन्टिटिजहरू हो, इट वुडन्ट टेक मच टाइम, मच इफोर्ट्स, और से जस्तो मेटेरियली रङ हुने चान्सेस कम हुन्छ भन्ने हिसाबले चाहिँ यो कुरा गरेको। अब आई एम नट गोइङ टु डिफेन्ड इफ द लजिक इज राइट अर रङ, तर दिस इज वाट इट सेज होइन। तपाईँले चाहिँ यसै गरी याद राख्नु पऱ्यो। सो 50 लाख र अर्को चाहिँ 1 करोडभन्दा कम कारोबार रकम हुनेको संस्था भनेर भन्छ। तर बिना पारिश्रमिक लेखा परीक्षण गर्न पाइने छैन भन्छ। अब यसमा दुईटा कुरा छ, एक्जाम पोइन्ट अफ भ्यूले तपाईँलाई कन्फ्युजन हुन सक्ने कुरा। एउटा चाहिँ द नम्बर पोइन्ट भनेको 100वटा फाइल काउन्ट गर्ने प्रयोजनको लागि हो, त्यही भएर त्यसमा सीमा चाहिँ 1 करोड रुपियाँ र 50 लाखको छ, जुन चाहिँ कारोबार रकमको चाहिँ लिमिट्सहरू छ, सिलिङ्सहरू छ, टु काउन्ट द नम्बर अफ अडिट फाइल्स ड्युरिङ 1 फाइनेन्सियल इयर फर इच पार्टनर। अनि माथि जुन ट नम्बर छ, यो ट नम्बरमा 30 लाखभन्दा कम कारोबार हुने भनेको चाहिँ फर द पर्पस अफ मिनिमम फी हो। सो स्टुडेन्टहरू झुक्किन्छ कहाँनिर भन्दाखेरि उनीहरू चाहिँ 30 लाखभन्दा कहिलेकाहीँ चाहिँ यो 50 लाखभन्दा कम कारोबार भएको प्राइभेट लिमिटेड कम्पनीको हकमा चाहिँ मिनिमम फी लागु हुँदैन भन्ने आन्सर लेखेर आउन सक्छ। सो बी केयरफुल, कुन कुरा के को लागि हो भन्ने कुरामा प्लिज बी केयरफुल होइन। सीमा सङ्ख्याको लागि 100वटा, जसमध्ये 10वटा पब्लिक लिमिटेड कम्पनी, तर द कम्पनीज द्याट विल नट बी क्यालकुलेटेड इन द सिलिङ or द कम्पनीज द्याट क्यान बी अडिटेड एज मच एज पोसिबल इज categorized into 2 different categories। एउटा 1 करोडभन्दा
बढी रकम भएको या कम 1 करोडभन्दा कम रकम भएको कारोबार भएको संस्थाहरू, सहकारी अनि धार्मिक सङ्घ-संस्था इत्यादि। अर्को चाहिँ प्रालीको हकमा 50 लाखभन्दा कम भएको छ भने चाहिँ यिनीहरू नम्बर अफ फाइल्स एनको लागि चाहिँ काउन्ट हुँदैनन् है। माथिको चाहिँ एम मिनिमम फाइलको लागि काउन्ट हुँदैनन्। सो तपाईँले अब आई डोन्ट नो एम इज इक्वल्स टु 30 भनेर एक्सेप्सन 30 लाखको चाहिँ मिनिमम फीको कुरा, अनि त्यसपछि एन भनेको चाहिँ नम्बर अफ अडिट फाइलको लागि 100 र 50 होइन। यो 100 भनेको 100 लाखको कुरा गरेको मैले, या 1 करोड र 0.5 करोड, हाउएभर यु रिमेम्बर। तपाईँले अब एक्जाममा नझुक्योस् भन्नको लागि यु क्यान मेक एनी फर्मुला टु रिमेम्बर दिस कि एक्जाममा कहिले, किनभने यति सजिलो क्वेसन आउँछ अनि ला मैले त 30 लाख रुपियाँ त के भन्छ फाइलको लागि होला, नम्बर अफ फाइल्सको लागि भनेर सोचेको थिएँ भन्ने क्वेसन आइदिन भन्ने कुराले दिमागलाई भ्रमित बनाइदिन सक्छ। सो जस्ट बी केयरफुल, त्यो कुरामा मात्रै मैले इम्फेसाइज गरेँ। So these are some of the important things from this directive होइन। So I hope this makes sense to you as well। र यो चाहिँ हाम्रो गाइडलाइन्सको कुरा होइन, दिस इज अ डिरेक्टिभ द्याट वाज इस्युड इन 78 र एक्जाममा तपाईँले धेरैचोटि अहिले रिसेन्ट टाइम्समा हेर्नु भने आरटिपीमा प्लस एक्जाममा पनि क्वेसन आइरहेको हुन्छ योबाट। सो प्लिज have a good understanding of minimum of these guidelines related to minimum audit fee and number of audit files and the exceptions there too। अनि अर्को एउटा कुरा लास्टमा म भनिहालौँ बिफोर आई मुभ टु नेक्स्ट डकुमेन्ट इज, चाहे त्यो कुनै पनि अडिट हामी सिलिङभन्दा तल पर्ने अडिट नै किन नहोस्, जसलाई चाहिँ जसमा सिलिङ काउन्ट हुँदैन भने पनि अडिट गर्दाखेरि युडिन नम्बर चाहिँ लिनुपर्छ है, युडिन चाहिँ लिनै पर्छ। युडिन नगरिकन चाहिँ अडिट हुँदैन भन्ने कुरा चाहिँ बुझिराख्नु पर्छ तपाईँले। फेरि युडिनको लागि चाहिँ एक्सेप्सन छैन। सो के भन्छ भने, साथै यसरी सीमाभित्र नपरेका फाइलहरूको अनिवार्य रूपमा युडिन लिनुपर्ने, लेखा परीक्षण गरिएका त्यस्ता फाइलहरूको विवरण सम्बन्धित सदस्यले तोकिएको ढाँचामा संस्थामा वार्षिक रूपमा पेश गर्नुपर्ने र लेखा परीक्षण सीमाभित्र नपरेका त्यस्ता फाइलहरूको गुणस्तर आश्वासता पुनरावलोकन, यो भनेको क्वालिटी रिभ्यू होइन, विभागबाट छुट्टै अनुगमन गरिनेछ भनेको आइक्यानको डिपार्टमेन्टबाट चाहिँ छुट्टै गएर त्यसको लागि क्वालिटी रिभ्यूहरू गर्न सकिन्छ। सो मेक प्रोपर डकुमेन्टेसन, किप दोज डकुमेन्ट्स इन अ प्रोपर म्यानर भनेर भन्नु। ओके, सो आफ्टर दिस आई वुड लाइक टु सो यु कि हामी आइक्यानको साइटमा गइसकेपछि गाइडलाइन्सहरू कहाँ छ भन्ने कुरा। तपाईँले यो मेम्बर सेक्सनमा जानु भने मेम्बर सेक्सनमा एक कोड अफ इथिक्स भनेर छ र कोड अफ इथिक्समा क्लिक गर्नुभयो भने तपाईँलाई यो कोड अफ इथिक्समा यहाँनिर जुन मैले कोड अफ इथिक्सको जुन समरी बनाएँ, स्लाइड्सहरू बनाएको छु, ह्यान्डबुक अफ कोड अफ इथिक्स प्रोफेसनल एकाउन्टेन्ट 2023 यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। गाइडलाइन्स अन कस्टडी अफ क्लाइन्ट एसेट, मार्केटिङ, नेटवर्क फर्म, नन कम्प्लायन्स विथ लज एन्ड रेगुलेसन्स, प्रोफेसनल एपोइन्टमेन्ट र 2018 को चाहिँ भर्सन यहाँ छ। बट सिन्स 23 इज अलरेडी एप्लिकेबल नाउ, आई वुड सजेस्ट यु टु ह्याभ दिस डकुमेन्ट्स इन वान अफ यर फोल्डर। इफ यु आर ए स्टुडेन्ट 100-150 रुपियाँ खर्च गर्नुहोस्, 200-300 रुपियाँ होइन, प्रिन्ट आउट गर्नुहोस्, पढ्न सजिलो हुन्छ, अन्डरलाइन गर्न सजिलो हुन्छ होइन। तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ, बसमा जाँदै हुनुहुन्छ, टेम्पोमा जाँदै हुनुहुन्छ, गाडीमा जाँदै हुनुहुन्छ, सो इट्स अलवेज ह्यान्डी टु क्यारी एन्ड देन मेक अ क्विक रिभिजन अफ देम, मेक सम नोट्स, राइट देम डाउन, त्यसको लागि सजिलो हुन्छ। सो मलाई चाहिँ पेपर फर्म बढी मनपर्ने भएको कारणले गर्दाखेरि आई वुड सजेस्ट यु अल्सो ह्याभ द सेम, बट इट्स अप टु यु। तपाईँले डाउनलोड गरेर, अब आइप्याड छ केही छ, या तपाईँले नर्मली नै ल्यापटपमा पनि नर्मल तरिकाले पढेर आफ्नो कपीमा नोट्स बनाउनुहुन्छ भने विच इज फाइन, अर इभन इन द मोबाइल फोन नाउ डेज वाइल ट्राभलिङ, इफ इट्स इजियर फर यु, मोबाइल फोनमा पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। तर एक्जामबाट यसबाट क्वेसन आउँछ, त्यही भएर दिस इज द पार्ट अफ अडिटिङ इन एस्युरेन्स, यु निड टु ह्याभ दिस फाइल्स इन योर स्टडी मेटेरियल फोल्डर। ओके, अनि अर्को कुरा यसैमा, सो तपाईँले जुन आइक्यानको मिनिमम फीको कुरा कहाँबाट आयो भन्ने कुरा छ, त्यहाँ लज एन्ड रेगुलेसन्स, लज एन्ड लेजिस्लेसन्स भनेर छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई यहाँनिर छ डिरेक्टिभ रिगार्डिङ टु द अडिट फर्म क्वालिटी गाइडलाइन्स एन्ड मिनिमम अडिट फी भनेर, यो जुन मैले एकछिन अगाडि देखाएको डकुमेन्ट यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँले डाउनलोड गरेर राखि नै हाल्नुहोस् आफूसँग। सो दिस इज अलवेज इम्पोर्टेन्ट फ्रम एक्जाम पर्सपेक्टिभ अल्सो। सो मुभिङ टु द नेक्स्ट वान, हामीले फीको कुरा गऱ्यौँ, अब आयो मार्केटिङको कुरा। ओके, सो एक्जाममा अर्को यो आइराख्ने भनेको मार्केटिङ प्रोफेसनल सर्भिसेस बाई प्रोफेसनल एकाउन्टेन्ट पब्लिक प्र्याक्टिसको कुरा हो।
यसमा नि केलाई इथिकल मान्ने, केलाई अनइथिकल मान्ने, या के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर अलिकति इलाबोरेटेड फर्ममा छ यो। सो दिस इज अल्सो इम्पोर्टेन्ट फ्रम एक्जाम पर्सपेक्टिभ एज वेल एज इफ यु आर अ मेम्बर, तपाईँहरूलाई पनि यतिकै इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले कतिपय केसमा नजानेर एडभर्टिजमेन्टहरू के कामहरू गरिरहेको हुन्छौँ विच आर इन कन्ट्राभेसन टु दिज गाइडलाइन्स होइन। सो एउटा त हामीले जेनरल पहिला पढेको कुरा जुन हामीले प्रोफेसनल बिहेभियर भन्ने जुन चाहिँ हाम्रो फन्डामेन्टल प्रिन्सिपल छ त्यसमा हामीले यो दुईवटा कुरा पढाएको थियौँ इफ यु रिमेम्बर लास्ट सेसनमा। कुनै पनि एक्जाजरेटेड क्लेम्स गर्नु हुँदैन र डिस्प्यारेजिङ रेफरेन्सेसहरू या अनसब्सटेन्टिएटेड कम्पेरिजन टु द वर्क अफ अदर्स, अर्कोभन्दा म खतरा काम गर्छु, अर्को जुनियर हो म सिनियर हो होइन, अर्कोलाई यो कुराको एक्सपोजर छैन, मेरो त यसमा काम गर्न थालेको होइन, कपाल झरिसक्यो इत्यादि इत्यादि कुराहरू गरेर काम लिने यो गर्यो भने चाहिँ दिस इज नट अ प्रोफेसनल बिहेभियर। सो तपाईँले त्यो आफूलाई मार्केटिङ गरे जस्तो देखिन्छ, बट डोन्ट डु द्याट इज नट अ हेल्दी प्र्याक्टिस भनेर यो गाइडलाइन्सले पनि फेरि थप त्यही कुरालाई भन्यो होइन, कोड अफ त्यसै कुरालाई। अनि कुनै पनि पब्लिसिटी, अब मैले यसको चाहिँ ब्रिफ ओभरभ्यू भन्छु यो डकुमेन्टको। तपाईँले कुनै पनि आफ्नो सर्भिसेसको पब्लिसिटी गर्नुभयो भने एउटा त यो वर्ड अफ माउथबाट हुने कुरा हो। इफ यु आर डुइङ अ गुड वर्क देन युर क्लाइन्ट विल रिफर युर वर्क टु समन एल्स एन्ड देन युर नेटवर्क विल ग्रो होइन। त आफूले काम पर्फेक्ट राम्रो गुड क्वालिटीको डेलिभर गर्नु पऱ्यो एकाउन्टिङ अडिटिङ सर्भिसेसहरू। अर्को कुरा in the places or in the situations where you have to give your name or where you have to mention about your profession, त्यहाँनिर एक्जाजरेट गरेर नभन्नुहोस्। तपाईँले एज इन अ गुड टेस्टमा तपाईँले आफ्नो नाम दिँदाखेरि चाहिँ इफ यु से यु आर अ प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट देन द्याट्स फाइन। तर आई एम अ प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट सिन्स लास्ट 25 years, आई हेभ अ फर्म विथ 100 employees, आई कन्डक्ट द अडिट अफ डिफ्रेन्ट बिग अर्गनाइजेसन्स इन्क्लुडिङ दिस अर्गनाइजेसन भनेर तपाईँले कहीँ गएर तपाईँले भन्दै हुनुहुन्छ भने द्याट इज नट इन अ गुड टेस्ट। त्यसले चाहिँ कोड अफ एथिक्सको यो जुन थिम छ त्यसलाई बिगार्छ या त्यसको भायोलेसन गर्छ। अनि त्यही भएर आइफाको कोड अफ एथिक्सले जुन छ त्यसले चाहिँ एउटा सर्टेन गाइडलाइन्सहरू दिएको छ कि ए स्याल नट सिक टु obtain clients by any means of manner of communication, publicity, advertising, written, oral or electronic or other forms to promote or solicitation होइन, क्लाइन्टलाई चाहिँ मैबाट काम गराउनुहोस् भनेर सोलिसिट गर्ने in a manner that is false, fraudulent, misleading, deceptive, unfair, tends to promote unsupported claims, or which is accomplished or accompanied by the use of coercion, duress, compulsion। हामीले त यो प्र्याक्टिस पनि सुनेका छौँ, सुन्नमा आउँछ टाइममा कि अडिटरले चाहिँ चेन्ज गर्न खोजिरहेको छ, कम्पनीले अडिटर चेन्ज गर्न खोजिरहेछ, अडिटरले गएर कम्पनीलाई के भन्दैछ भने मलाई निकालिदियो, तपाईँले मलाई निकाल्नु भने म तपाईँको चाहिँ अरू कुराहरू तपाईँको मैले यो गलत गरिदिन्छु या तपाईँको म डकुमेन्ट दिन्न इत्यादि इत्यादि होइन, या भनौँ न मैले चाहिँ तपाईँलाई केस लगाइदिन सक्छु होइन। सो कोर्सन ड्युरेसमा होइन क्लाइन्टहरू लिने पैसाको लागि भनेपछि दिस इज नट अ हेल्दी प्र्याक्टिस एट अल होइन। यु सुड नेभर एभर बी इन्भल्भ इन सच काइन्ड अफ थिङ्स एज अ मेम्बर अर एज अ स्टुडेन्ट। यु सुड नो द्याट दिस इज नट अ गुड प्र्याक्टिस भन्ने कुरा। अनि फल्स अर फ्रडलेन्ट, मिसलिडिङ, डिसेप्टिभ इन्क्लुड्स बट इज नट लिमिटेड टु, अब एक्जाम्पल्सहरू दिएको छ, containing misrepresentation of fact, ability to influence any court, tribunal होइन, मैले चाहिँ तपाईँको मुद्दा राजस्वमा लगिदिन सक्छु, तपाईँको केस मैले ट्याक्स अफिसमा गएर खोलाइदिन्छु इत्यादि भनेर क्लाइन्टलाई डराउने धम्काउने कुराहरू होइन। रिलेट टु फी अर रेन्ज अफ फी नट फुल्ली डिस्क्लोजिङ अल भेरिएबल, जस्तै गरिदिन्छु नि तपाईँको अडिट 5-7 हजार रुपियाँ लाग्ला भनेर भन्न चाहिँ अनि पछि गएर चाहिँ तपाईँले लिने बेलामा ए होइन यो काम पनि आयो, यो काम पनि आयो, यो काम पनि आयो भनेर जेनरली अब जुन प्र्याक्टिसहरू देख्छौँ हामीले कमर्स इन्डस्ट्रीमा नेपालमा पनि सर्भिस इन्डस्ट्रीहरूले चाहिँ एउटा सर्भिस दिन खोज्दाखेरि यो पनि मिलाएको छैन, यो पनि यति भएर 5 रुपियाँको सर्भिस दिँदाखेरि त्यसलाई 25 रुपियाँ बनाएर पठाइन्छ। सो त्यस्तो प्र्याक्टिसहरू आर नट गुड। अनि अब यही कुराहरूको अब एक्सप्लेनेसन छ, फर्दर एक्सप्लेनेसन। अब मार्केटिङ एडभर्टिजमेन्ट गर्दाखेरि यो कुराहरू गर्नु हुँदैन। अनि सर्टेन कुराहरूको चाहिँ मार्केट जस्तो वेबसाइटहरू बनाउनु पऱ्यो भने त्यसको डिजाइनहरू सबै आइक्यानले प्रिस्क्राइब गरेको जुन गाइडलाइन्स छ त्यो अनुसार हुनुपर्छ। अनि पुल मोडलमा हुनुपर्छ, पुस मोडलमा हुनु हुँदैन भन्छ। यो पनि तपाईँको भनौँ न पुस मोडल भन्नाले जेनरली हामीले कुनै पनि कुरालाई पुस गर्ने होइन, जस्तै भनौँ न हामीले चाहिँ वेबसाइटहरू अरू कुनै वेब लिङ्कहरूमा त्यसको चाहिँ पपअप हुने बनाउने होइन। सो डु यु वान्ट अडिटिङ सर्भिसेस, XYZ फर्म इज हियर, ABC फर्म इज हियर होइन, वी प्रोभाइड रिलायबल सर्भिसेस भनेर फेसबुक चलाइरहेको छ, तलबाट CA फर्मको वेबसाइटको बारेमा
पपअप लिङ्कहरू चाहिँ आइरहेको छ भनेपछि द्याट इज नट इन अ गुड टेस्ट होइन। अनि पुल मोडल भनेको चाहिँ वेबसाइट आर रन इन अ पुल मोडल भनेको चाहिँ हामीले आफै चाहेर इन्फर्मेसन पुल गर्न चाह्यौँ भने तपाईँले कुनै फर्मको चाहिँ गुगलमा या त्यसको वेबसाइटै क्लिक नगरेर नहालुन्जेलसम्म त्यो वेबसाइट कहीँ आफै पपअप हुने या चाहिँ आफै रिफरेन्स आउने हिसाबले आउनु भएन। तपाईँले त्यो इन्फर्मेसनलाई पुल गर्यो भने मात्रै आउने किसिमको हुनु पर्यो, त्यसलाई हामी पुल मोडल भन्छौँ। सो द फर्म of a professional accountant in public practice would ensure that their website are run on pull model and not on push model of technology to ensure that any person who wishes to locate the forms would only have access to information जसलाई इच्छा छ, जसलाई त्यो फर्मै खोजिरहेको छ उसले मात्रै इन्फर्मेसन पाओस्, आफूले पुल गरेर कतै उसलाई चाहिँ त्यो इन्फर्मेसन ऱ्यान्डमली पपअप नहोस्। अनि वेबसाइटमा के कुरा चाहिँ मेन्सन गर्न मिल्छ, पार्टनरको नेम, कुन इयरमा क्वालिफाई भएको, इत्यादि इत्यादि कुरा, योभन्दा बढी डिटेल्सहरू दिन पाउँदैन। डु नट डिस्प्ले एनी काइन्ड अफ फोटोग्राफ्स एक्सेप्ट अफ द पार्टनर्स एन्ड म्यानेजमेन्ट टिमको बाहेक कुनै अरू फोटोग्राफ्सहरू दिन पाइँदैन। जस्तै कतिपय हामीले सुनिरहेको हुन्छ टाइम टाइममा चाहिँ आफूले अडिट गर्ने क्लाइन्टहरूको नाम राखेर पनि वेबसाइटहरू राखिरहेको हुन्छ, विच इज नट अ गुड प्र्याक्टिस होइन। त्यसले चाहिँ सोलिसिटै गरेको भन्ने बुझिन्छ। अनि बुलेटिन बोर्ड्स भनेको न्युज बोर्ड्सहरू, त्यो पब्लिस गर्न सकिन्छ, ट्याक्समा आएको चेन्जेस इत्यादि इत्यादिको कुराहरू। अनि क्लाइन्टको कन्फिडेन्सियालिटी मेन्टेन गर्ने किसिमको हुनुपर्छ। त्यो वेबसाइटमा कुनै पनि किसिमको एडभर्टिजमेन्ट इन्फर्मेटिभ हुनु पऱ्यो, कम्युनिकेटिभ वेबसाइट फर द पर्पस अफ प्रोभाइडिङ इन्फर्मेसन टु दोज हु आर सिकिङ द अडिटर्स अर हु आर सिकिङ दोज इन्फर्मेसनको लागि मात्रै रिलिभेन्ट हुनु पऱ्यो। त्योभन्दा बाहेक एडभर्टिजमेन्ट ब्यानरहरू लगाउने होइन, त्यसमा चाहिँ कुनै पनि किसिमको कमर्सियलाइज गर्ने किसिमको हुनु भएन भनेर भन्छ। अनि हामीले लिङ्क प्रोभाइड गर्न सक्छौँ, जस्तै आइआरडीको अनि डिफ्रेन्ट लज एन्ड रेगुलेसन्स कम्पनीज रजिस्ट्रार अफिसको इत्यादि गर्न सकिन्छ, त्यसमा लिङ्क राख्न सकिन्छ भनेर भन्छ, विच इज अ नर्मल थिङ, किनभने त्यो लिङ्क राख्नु राम्रो पनि हो एक हिसाबले। त्यस्तै गरी पब्लिसिटी, अब पब्लिसिटीको केसमा आर्टिकल्स एन्ड कम्युनिकेसन्स इन द प्रेस बाई अ मेम्बर टु एजुकेट पब्लिक अन ट्याक्सेसन, अडिट एन्ड जेनरल इन्फर्मेसन म्याटर्स इज एक्सेप्टेबल होइन। जुन चाहिँ पब्लिक ट्याक्सेसन, फाइनेन्सियल रिपोर्टिङको कुराहरूमा चाहिँ आर्टिकलहरू पब्लिस गराउँछ भने विच इज फाइन। स्पोन्सरिङ इन्स्टिट्युट एक्टिभिटिज एन्ड डिस्प्लेइङ अ सिम्पल ब्यानर ड्युरिङ सच इभेन्ट इज पर्मिसेबल होइन। स्पोन्सरिङ जुन इन्स्टिट्युटको एक्टिभिटिजहरूमा चाहिँ सिम्पल फर्मको या आफ्नो चाहिँ ब्यानर लगाएर एक्सेप्टेबल टेस्टमा आउँछ। नाउ दिस एक्सेप्टेबल भन्ने कुरा चाहिँ दिस इज टोटली सब्जेक्टिभ कुरा होइन। अब यसमा चाहिँ आइक्यानको गाइडलाइन्समा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। इफ यु आर कन्फ्युज देन यु क्यान सिक सजेसन्स फ्रम आइक्यान। सो स्पोन्सरिङ च्यारिटेबल इभेन्ट्स, अर्गनाइजेसन द्याट इङ्गेज इन सोसल वेलफेयर, हेल्थ अर्गनाइजेसन्स, स्पोर्ट्स क्लब एन्ड डिस्प्लेइङ सिम्पल ब्यानर होइन। सिम्पल ब्यानर कुनै 20 वर्षदेखि सेवा प्रदान गरिरहेको यो अडिट फर्म होइन, ठुल्ठुला ब्याङ्कहरूको अडिट गर्ने अडिट फर्म, हाम्रोमा 10वटा पार्टनर भएको अडिट फर्म इत्यादि नराखिकन सिम्पल कतै नेम छ त्यो एउटा सिम्पल ब्यानरमा रिप्रेजेन्ट हुन्छ, just for the sake of some kind of identity for that sponsorship or something else, without the intention of soliciting clients or making an advertisement in a bad taste, त्यो कुरा पर्मिसेबल हुन सक्छ भनेर भन्छ। त्यस्तै गिभिङ फर्म्स प्रमोसनल मेटेरियल्स सच एज डायरी, क्यालेन्डर इन द फर्म्स अफिस होइन। आफ्नै अफिसभित्र डायरी, क्यालेन्डर आफ्नो फर्मको नाम छपाएको इज फाइन। मेटेरियल्स क्यान ह्याभ द फर्म्स नेम पर्मिसेबल। पेड अनाउन्समेन्ट होइन, नयाँ अफिस खोल्दाखेरि होइन कुनै पत्रिकामा यहाँनिर चाहिँ अफिस सर्यो, यसको चाहिँ मेम्बरसिपहरू अब फर्मको मेम्बर्सहरूमा यो चेन्ज भयो, एड्रेस चाहिँ यो चेन्ज भयो भनेर निकाल्दाखेरि इन्फर्मेटिभ हिसाबले विदाउट सोलिसिटिङ द क्लाइन्ट होइन। फेरि त्यहाँनिर चाहिँ अब तपाईँको सेवामा हामी वीरगन्जमा शाखा खोल्दैछौँ, अब तपाईँको सेवामा हामी बुटवल नारायणगढमा पनि आइसकेका छौँ होइन, यो फर्म यति वर्षदेखि काठमाडौँमा सेवा दिइरहेको इत्यादि वर्डहरू चाहिँ दे आर नट एडजस्टेबल, त्यस्तो वर्डहरूले चाहिँ इग्नोर गर्नुपर्छ। सो दे आर नट इन्फर्मेटिभ, दे आर इन द नेचर अफ सोलिसिटिङ द क्लाइन्ट, द्याट इज नट ओके। अब यो कुराहरू अब पहिला चाहिँ यो कुराहरू थिएन, आजभोलि यो कुरामा अलिकति क्ल्यारिटी दिएको छ। जस्तै पुटिङ अ साइन पोस्ट गिभिङ डिरेक्सन टु द फर्म्स अफिस, कुनै नजिकैको जङ्सनमा एउटा फर्मको अफिसको चाहिँ सानो बोर्ड लगाएर होइन, यतापट्टि छ यो चाहिँ यो एबिसी एसोसिएट्स या वाट एभर एसोसिएट्स, यहाँ 50 मिटर्स यतापट्टि छ भनेर यसो साइन बोर्ड सानो दिएको छ भने फर दोज हु कम सर्चिङ फर द फर्म एन्ड ह्याभ डिफिकल्टी फाइन्डिङ द लोकेसन, उनीहरूको लागि इन्टेन्ट गरेको छ भने द्याट इज फाइन। मेटेरियल्स अन सोसियल मिडिया क्यान बी युज इन द नेम अफ फर्म CARA सब्जेक्ट टु नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट रुल्स, जसमा
एडभर्टिजमेन्टको चाहिँ लागि दिएको रुल्सहरूको आधारमा तपाईँले चाहिँ सोसियल मिडियामा मेटेरियल्सहरू युज गर्न सक्नुहुन्छ भनेर भन्छ। सो अगेन दिस इज अल्सो अ सब्जेक्टिभ थिङ। यहाँनिर पनि वी निड टु बी भेरी भेरी केयरफुल के युज गर्ने। बिजनेस एन्भेलप्स एन्ड लेटर हेड्स, नेम डिस्क्रिप्सन अफ अ मेम्बर or his firm may appear on business envelopes letterhead provided conforms in both size in otherwise normal standards of professional good taste। फेरि ठुलो अक्षरमा रङ्गी चङ्गी बनाएर गर्नु हुँदैन। जस्तै यहाँनिर एउटा लेखेको छ हेर्नुहोस् त, पहिला त साइन बोर्डको लागि पनि यति बाई यतिको भनेर एउटा डिमेन्सन्सहरू दिएको थियो, योभन्दा ठुलो नहुने भनेर। अहिले चाहिँ के भनेको छ भने क्यान पुट अ साइन बोर्ड फर हिज अर हर अफिस, साइन बोर्ड क्यान बी अफ एनी साइज। यो पहिलाभन्दा चेन्ज भएको प्रोभिजन हो होइन। पुरानो प्रोभिजन्सहरूमा चाहिँ एउटा साइज दिएको थियो, आई डोन्ट एक्ज्याक्टली रिमेम्बर द साइज फर द बोर्ड, बट अहिले चाहिँ यो साइज छैन, क्यान बी अफ एनी साइज एज पर देयर अन डिस्क्रिप्सन एन्ड गुड टेस्ट। तर चम्किने होइन, राति ग्लो हुने, एकदमै अरूभन्दा भिन्न त्यो अडिट फर्मलाई देखाउनको लागि झिलमिली बत्ती बाल्ने टाइपको चाहिँ हुनु भएन। इन्फर्मेटिभ हिसाबले यो फर्मको लोकेसन या यहाँनिर यो फर्म हो भनेर देखाउनको लागि चाहिँ राख्न पाइयो भन्छ। द साइन बोर्ड सुड contain name of the office address, but it is not permitted to mention types of services other than audit, advisory and taxation provided by the firm। त्यस्तै गरी नेम प्लेट र बोर्डमा पनि घरमा आफ्नो नेममा CA भनेर राख्नुहोस्। जस्तै मैले CA सुनिल जोशी भनेर राख्न पाएँ, कसैले RAXYG भनेर राख्न पायो, तर फर्मको नाम चाहिँ राख्न पाएन भनेर भन्छ घरमा बोर्ड बनाउँदाखेरि। लोगो मोनोग्राम पनि डिस्प्ले गर्न सकिन्छ, क्यान बी युज अर डिस्प्लेड अन मटेरियल अर मिडिया लाइक पेपर, स्टेसनरी, डकुमेन्ट, भिजिटिङ कार्ड्स, म्याग्नेटिक डिभाइसेस आफ्टर अप्रुभल फ्रम ICAN। दिस इज इम्पोर्टेन्ट फर CA स्टुडेन्ट्स एज वेल एज मेम्बर्स। डिजाइन मे बी प्रिस्क्राइब बाई ICAN। कति कुराहरू त ICAN को पर्मिसन लिएर गर्नुपर्ने जस्तो देखिन्छ यहाँनिर होइन। सो किनभने यहाँनिर चाहिँ गुड टेस्ट भनेर के हो भन्ने कुरा सब्जेक्टिभ हुनसक्छ। सो इट्स अलवेज गुड टु obtain a permission and then proceed forward। अनि कुनै किसिमको स्लोगन, द युज अफ एनी स्लोगन अन एनी डिस्प्ले मेटेरियल और मीडिया example paper, stationery, documents, visiting card, magnetic device, internet, signboard or by the professional accountant in public practice, form of professional accountant in public practice is not permitted। अब यहाँ पनि होइन, this is also one of the provisions which is not so much say which is not so much in knowledge of the members होइन। यहाँनिर हामीले देखिरहेको हुन्छ तपाईँले प्र्याक्टिसमा। जस्तै भनौँ न अब धेरै फर्महरू भइसक्यो, मैले त अब ऱ्यान्डम नम्बरहरू लियो भने पनि त्यो नाम हुन्छ। जस्तै भनौँ ल आई डोन्ट नो जेड एसोसिएट्स छ एकछिनमा होइन। यो कसैको नाम कसैसँग मिल्न गएमा संयोग मात्रै हो। अगेन आई डोन्ट नो इफ दिस फर्म एक्जिस्ट अर नट, अदरवाइज दिस इज जस्ट फर द इन्टेन्सन अफ गिभिङ एन एक्जाम्पल। सो जेड एसोसिएट्स छ, के लेखेको छ, एक्सपर्ट्स इन प्रोभाइडिङ अडिटिङ एन्ड कन्सल्टिङ सर्भिस भनेर स्लोगन राखेको छ होइन। त्यस्तै गरी वी टेक केयर अफ यर बिजनेस भनेर राखेको छ फर इक्जाम्पल। फेरि अगेन कसैकोसँग मिल्न गएमा संयोग मात्रै हो, आई एम नट इन्टेन्डिङ टु एनी वान, मलाई जे दिमागमा स्लोगन आइरहेको छ त्यही मात्रै भनिरहेको छु मैले। त्यस्तै गरी युर बिजनेस पार्टनर भनेर भन्यो होइन, ABC एसोसिएट्स, जे एसोसिएट्स, XXX एसोसिएट्स, वाट एभर, युर बिजनेस पार्टनर, युर पार्टनर इन बिल्डिङ नेसन अर वाट एभर होइन। त्यस्तो किसिमको स्लोगन राखेको छ भने द्याट इज नट पर्मिसेबल, क्लियर कट भनेको छ होइन, इज नट पर्मिटेड भनेर भनेको छ। त्यस्तै गरी ग्रिटिङ कार्ड्स इन्भिटेसनमा, इट इज नट प्रोपर टु इस्यु ग्रिटिङ कार्ड्स अर पर्सनल इन्भिटेसन्स बाई प्र्याक्टिसिङ मेम्बर्स इन्डिकेटिङ देयर प्रोफेसनल डेजिग्नेसन, स्ट्याटस अर क्वालिफिकेसन इटिसी। हाउएभर चार्टर्ड एकाउन्टेन्ट RA सिम्पल फर्ममा राख्न पाइन्छ विथआउट एक्जाजरेटिङ। सो दिज आर द थिङ्स यहाँनिर। अब दिज आर सिम्पली रिडेबल एन्ड देन एक्सप्लेनेबल बाई द डकुमेन्ट इट सेल्फ। मैले चाहिँ अगेन इफ आई एम गोइङ टु read one by one line, then it is gonna take me so much time, which I don't think is going to be efficient for you all। किनभने मैले डकुमेन्ट वाक थ्रु गराइदिएँ। तपाईँ CA फाइनलको स्टुडेन्ट हुनुहुन्छ भने दिस इज भेरी भेरी इम्पोर्टेन्ट फर यु। यसै डकुमेन्टबाट 5, 7, 10 मार्क्सको क्वेसन आउन सक्छ, आइरहेको हुन्छ इक्जाममा, तपाईँलाई सिचुएसन बनाएर दिन्छ तपाईँले। सो एज पर द कोड अफ इथिक्स एज वेल एज पर द गाइडलाइन्स अन मार्केटिङ प्रोफेसनल सर्भिसेस बाई प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस इस्युड बाई ICAN इन 2023 भनेर यहाँको प्रोभिजन लेखेर यो केसमा यस्तो यस्तो भएको छ। सो दिस इज नट इन लाइन, द प्रोफेसनल एकाउन्टेन्ट स्याल बी गिल्टी अफ
मिसकन्डक्ट इटिसी भनेर आन्सर लेख्न सक्नुहुन्छ। सो इन्ट्रेस्टिङ छ होइन, दिस इज इन्ट्रेस्टिङ, भेरी इजी एन्ड इन्ट्रेस्टिङ, के गर्ने के नगर्ने भन्ने कुरा। सो आई वुड रिकमेन्ड यु टु गो थ्रु दिस डकुमेन्ट। मैले मेजर कुराहरू डिस्कस गरेँ। एन्ड देन नेक्स्ट गाइडलाइन, लेट्स सी। सो हामीले फीको कुरा गऱ्यौँ, प्रोफेसनल एपोइन्टमेन्टमा जाउँ है त। सो प्रोफेसनल एपोइन्टमेन्टमा पनि यो पनि हामीले जुन चाहिँ कोड अफ एथिक्समा प्रोफेसनल एपोइन्टमेन्टको कुरा गरेका थियौँ, कम्युनिकेसन विथ प्रिडिसेसर अडिटरको कुरा होइन। अनि हामीले कुनै पनि अपोइन्टमेन्ट लिनुभन्दा अगाडि चाहिँ टु मेक स्योर द कम्पनी इज नट इन भायोलेसन अफ एनी लज एन्ड रेगुलेसन्स। अनि इफ अलरेडी द एकाउन्टेन्ट अर द अडिटर इज एक्जिस्टिङ इन द्याट कम्पनी, यु निड टु बी अवेर वाइ the services are being offered to you, or say why they are asking to provide you the services rather than the existing person, के रिजन छ त्यस्तो कुराहरूको लागि कम्युनिकेसन गर्नुपर्छ भन्ने कुरा यसले बताउँछ। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने, आइएम जस्ट रिपिटिङ दिस वान्स मोर, कि कुनै एबिसी कम्पनी छ, यहाँनिर चाहिँ मिस्टर पी अलरेडी अडिटर हुनुहुन्छ, तपाईँ मिस्टर एक्स हो, तपाईँलाई यो एबिसी कम्पनीले अडिटको लागि अप्रोच गर्यो होइन भने अब तपाईँले यो पीसँग कम्युनिकेट गर्नको लागि चाहिँ क्लाइन्टसँग पर्मिसन लिएर चाहिँ कम्युनिकेट गर्नुपर्छ भनेर भन्छ होइन। र क्लाइन्टसँग पर्मिसन लिएर तपाईँले कम्युनिकेट गर्दाखेरि यदि क्लाइन्ट डजन्ट वान्ट टु गिभ यु द पर्मिसन टु कम्युनिकेट विथ दिस पर्सन फर्मली एज पर द रिक्वायरमेन्ट, देन इन सच केस यु हेभ टु हेभ हाई प्रोफेसनल स्केप्टिजम, एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा डिटर्मिन गर्नुपर्छ भनेर भन्छ गाइडलाइन्सले। सो क्लाइन्ट एन्ड इङ्गेजमेन्ट एक्सेप्टेन्स होइन, क्लाइन्टको नेचरको बिजनेसको बारेमा थाहा हुनुपर्ने, कम्प्लेक्सिटी, यो कोड अफ इथिक्सकै कुराहरू रिपिटेड छन्। इफ यु गो थ्रु दिस डकुमेन्ट यु सी 90% अफ द स्टफ इज सेम एज कोड अफ इथिक्सको कन्सेप्टहरू होइन। अनि अब यहाँ हेर्नुहोस् त, R322 320.4 जुन कोड अफ इथिक्सको रिक्वायरमेन्टको कुरा छ त्यहाँनिर कपी पेस्ट भएको छ। यदि इन द इभेन्ट अफ एनी इन्फर्मेसन रिसिभ्ड अबाउट द चेन्ज इन प्रोफेसनल एपोइन्टमेन्ट, प्रोफेसनल एकाउन्टेन्ट shall think seriously whether there is any reason that might indicate not to accept the engagement। हामीले यो कुराहरू गरिसकेका छौँ होइन, कि अलरेडी एक्जिस्टिङ एकाउन्टेन्ट छ एन्ड दे आर अफरिङ यु टु बिकम देयर अडिटर, टु एक्ट एज देयर अडिटर भन्यो भने दिस इज अ काइन्ड अफ फिसी सिचुएसन। वी हेभ टु अन्डरस्ट्यान्ड कि वाइ द एक्जिस्टिङ एकाउन्टेन्ट इज नट बिङ कन्टिन्युड फरवर्ड, अर वाइ हि इज बिङ रिमुभ फ्रम हिज जब अर हिज इङ्गेजमेन्ट। सो प्रिडिसेसर अडिटरसँग कम्युनिकेट गर्नुपर्छ। प्रोफेसनल एकाउन्टेन्ट युजली निड्स टु ह्याभ पर्मिसन अफ द क्लाइन्ट टु कन्ट्याक्ट प्रिडिसेसर एकाउन्टेन्ट। देयरफोर बिफोर रेस्पोन्डिङ टु एनी रिक्वेस्ट अफ द पोटेन्सियल क्लाइन्ट फर चेन्ज इन प्रोफेसनल इङ्गेजमेन्ट, सच पर्मिसन मस्ट बी प्रोभाइडेड टु द इन्कम्बेन्ट रेस्पोन्डिङ प्रोफेसनल एकाउन्टेन्ट बाई द क्लाइन्ट होइन। क्लाइन्टको पर्मिसन लिएर गर्नुहोस्, तर यदि पर्मिसन दिएन, in case predecessor accountant fails or not intend to communicate, proposed professional accountant shall take reasonable steps to obtain information about non-compliance, etc. सो यो पनि प्रोफेसनल एकाउन्टेन्टको कुरा हो। अलिकति फर्दर इलाबोरेट गरिदिएको पोइन्ट मात्रै हो, तर मोस्ट अफ दिस कन्सेप्ट इज रिलेटेड टु कोड अफ इथिक्स विच वी हेभ डिस्कस्ड अलरेडी एन्ड नथिङ न्यू। किन प्रेडिसेसर एकाउन्टेन्टसँग कम्युनिकेट गर्न दिएको कसरी गर्ने, पर्मिसन लिएर गर्न दिन्छ भने ठिक छ, त्यहाँबाट इन्फर्मेसन लिएर हामीले वी क्यान डिसाइड डिटर्मिन वेदर टु एक्सेप्ट द इङ्गेजमेन्ट अर नट। यदि हामीलाई कम्युनिकेटै गर्न दिएन भने पनि वी निड टु डिटर्मिन वेदर टु एक्सेप्ट द इङ्गेजमेन्ट अर नट। सो आफ्टर दिस द नेक्स्ट वान, फी मार्केटिङ। सो कस्टडी अफ क्लाइन्ट एसेट्स। कस्टडी अफ क्लाइन्ट एसेटको पनि अगेन यहाँनिर फर्दर एक्सप्लेनेसन मात्रै हो। हामीले अस्ति नै जुन कोड अफ इथिक्समा भनेका कुराहरू छन्, जस्तै एकछिनलाई हेर्नुहोस् है, हामीले जुन स्लाइडमा पढेको कुरा छ, आइएम जस्ट मेकिङ स्योर द्याट तपाईँलाई फेरि मैले डकुमेन्ट रन मात्रै गराएँ, केही कुरा छुटाएँ भन्ने नहोस् भन्ने हिसाबले म गर्दैछु। जस्तै हामीले के भनेको छौँ, क्लाइन्टको चाहिँ जुन एसेट्सहरू कस्टडीमा पहिला सुरुमा त लिनुभन्दा अगाडि लज एन्ड रेगुलेसन्सले पर्मिट गर्छ कि गर्दैन त्यो कुरा हेर्नु पऱ्यो। गर्दो रहेछ भनेपछि दुई तिनवटा कुराहरू, जेको लागि त्यो एसेट युज गर्नलाई दिएको त्यही कामको लागि गर्नु पर्यो विदिन द लज एन्ड रेगुलेसन्स। एट एनी टाइम एकाउन्टेबल हुनु पर्यो। त्यसमा कुनै एडिसन हुन्छ, ब्याङ्क पैसा हो केही कुरा हो, त्यसमा चाहिँ एडिसन्स भयो, इन्ट्रेस्ट आयो, ब्याज आयो भनेपछि त्यो पैसा पनि क्लाइन्टकै हो, त्यो पैसा हामीले राख्नु भएन। अनि
त्यो प्रयोजनको लागि युज गरिसकेपछि जस्तै ट्याक्स तिर्नको लागि केही पेमेन्टको लागि हो भने बाँकी पैसा विथ रिसिट यति पैसा यसमा गयो यति पैसा फिर्ता गर्नु पर्यो र सेपरेट एकाउन्टमा मेन्टेन गर्नु आफ्नो पर्सनल एकाउन्टसँग त्यो कुरा मिक्स गर्नु भएन भन्छ आफ्टर टेकिङ custody of client's asset or monies, the professional accountant shall ensure that all provisions of laws and regulations are complied, kept separately. Such assets of client will be used as intended by the client or in accordance with terms and conditions. Books of accounts are properly maintained at all times for safe custody, along with any income, जस्तै हामीले जस्तै इन्ट्रेस्टको कुरा गरेको थियो, गेन्स डिभिडेन्ड्स यदि सेयर्सहरू हो या एक्रुअल देयर अफ or रिसिभ देयर अफ भनेर यो गाइडलाइन्सले भन्छ त्यस्तै गरी फिक्स एसेट्सको केसमा पनि सिमिलर कुराहरू यदि यो दिएको छ भने सेफ कस्टडीमा राख्ने लज एन्ड रेगुलेसन्सले प्रोभाइड गर्छ कि गर्दैन पर्मिट गर्छ कि गर्दैन इत्यादि कुराहरू विचार गर्नुपर्छ हैन अनि क्यास एन्ड ब्याङ्क ब्यालेन्सको नि सिमिलर मैले अघि भनेकै कुराहरू सो दिज आर द गाइडलाइन्स सो दिज गाइडलाइन्स आर बेस्ड अन द प्रोभिजन्स अफ कोड अफ इथिक्स र के पनि भन्छ यदि यो गाइडलाइन्ससँग कुनै किसिमको कन्ट्राडिक्सन भयो भने त्यस्तो अवस्थामा चाहिँ कोड अफ इथिक्स चाहिँ इफेक्टिभ हुन्छ कोड अफ इथिक्सले चाहिँ सुपरसिड गर्छ भनेर भन्छ विच मिन्स हामीले कोड अफ इथिक्समा पढेको कुराहरू नै इलाबोरेटेड भर्सन हो यो एन्ड आफ्टर दिस अल्सो वी हेभ another guideline which is non-compliance with laws and regulations. So these guidelines are related to your NSA 250 जुन मैले अस्ति नोट्समा लेखेको थिएँ मैले चाहिँ जुन हामीले डिस्कस गर्ने बेलामा भनेको थिएँ र यसको फर्स्टमै requirement of consideration of laws and regulations of Nepal standards on auditing 250 are as follows 250 कै कुरालाई बेसिसमा मानेर गरेको छ NSA 250 जुन छ हामीले हैन रेस्पोन्सिबिलिटी कसको हो अडिटरको रेस्पोन्सिबिलिटी के हो कम्युनिकेट कसरी गर्ने लिमिटेसन्सहरू के हुन् हैन इत्यादि कुराहरू कम्प्लायन्स नन कम्प्लायन्स भएको खण्डमा के गर्ने नन कम्प्लायन्स के कुराकोहरू हुन सक्छ यो पनि हामीले लास्ट क्लासमा लास्ट सेसनमा हामीले जानेर यो नन कम्प्लायन्स विथ लज एन्ड नो क्लियरको कुरा गरेका थियौँ यो कुराहरू यो पोइन्टहरू डिस्कस हाम्रो थ्रु भइसकेको छ सो द सेम कन्सेप्ट सो इलाबोरेटेड भर्सन हो तपाईलाई NSA 250 को कन्सेप्ट राम्रोसँग थाहा छ भने यु क्यान रिभाइज दिस डकुमेन्ट विदिन 5 मिनट्स 5 to 10 मिनट्स इट वुडन्ट टेक मच टाइम NSA 250 त तपाईको कोर्समै छ पढ्नै पर्छ त्यही भएर मान्यो इन वर्स्ट केस सिनारियो तपाईको लास्ट मोमेन्टमा तपाईलाई टाइमै भएन र त्यो छुट्यो भने पनि यसको आन्सर अन द बेसिस अफ NSA 250 लेख्नु भयो भने इट इज फाइन अगेन आई एम नट मेकिङ NSA 250 टु बी द सब्स्टिट्युट अफ एनिथिङ एल्स हियर पछि सर त्यहाँबाट स्पेसिफिक आएको थियो हामीले त 250 को मात्रै लेख्यौँ त्यो यस्तो स्पेसिफिक कुरा पनि रहेछ नि भनेर चाहिँ डोन्ट ब्लेम इट अन मी आई एम जस्ट सेइङ कि लास्ट मोमेन्टमा तपाईलाई केही छैन भने NSA 250 कै कन्सेप्ट अनुसारको भएको कारणले गर्दाखेरि इट वुडन्ट बी अ बिग डिल भन्ने कुरा मात्रै हो ओके सो आफ्टर दिस हामीसँग चाहिँ एउटा मात्रै गाइडलाइन्स हो जुन चाहिँ नेटवर्क फर्मको गाइडलाइन्सहरू हो सो नेटवर्क फर्मको गाइडलाइन्स चाहिँ मोर अफ नेटवर्किङ फर्म्सहरूलाई बढी एप्लिकेबल हुने जो चाहिँ विदिन अ बिगर नेटवर्कमा बस्ने फर्महरू छ उनीहरूलाई बढी एप्लिकेबल हुने प्लस त्यसको सर्टेन प्रोभिजन जस्तो नेटवर्किङ फर्मको टाइप्सहरू दिएको छ कस्तो कस्तो नेटवर्क्स हुन्छ के हुन्छ भनेर सो आई डोन्ट वान्ट टु डिस्कस द्याट डकुमेन्ट हियर बिकज आई डोन्ट थिङ्क द्याट इज विदिन द पर्भ्यू अफ विदिन द स्कोप अफ your syllabus here and then also अब त्यसो भनिराख्दाखेरि ठ्याक्कै क्वेसन आयो भने के हुन्छ त भन्ने कुराको पनि अब आई डोन्ट वान्ट टु टेक एनी रिस्क बट यति धेरै कुरा मैले गरिसकेपछि एउटा डकुमेन्ट हैन जसलाई मैले आफ्नो ओपिनियनमा चाहिँ फ्रम एक्जाम पर्सपेक्टिभ हेर्ने हो भने आई थिङ्क यु क्यान डु इट अन यर अन हैन जस्ट गो थ्रु ह्याभ अ क्विक रिभिजन बिफोर द एक्जाम्स र यदि पछि तपाईँहरूलाई एकदमै अप्ठ्यारो लाग्यो इट्स भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड र यदि एक्जाममा क्वेसनहरू पनि त्यो कुरा आउन थाल्यो सोध्ने ट्रेन्ड जस्तो देखियो केही भयो र मलाई आफै लाग्यो कि हैन मैले एउटा एडिसनल सेसन गरिदिनुपर्छ भने आई वुड डु द्याट तर अहिलेको लागि चाहिँ आई गिभ द्याट एज एन असाइनमेन्ट प्लिज स्टडी द्याट बिकज द्याट इज वान अफ द गाइडलाइन्स एज वेल बट मेकिङ इट अ लेसर प्रायोरिटी कम्पेयर टु दिज गाइडलाइन्स द्याट आई जस्ट डिस्कस्ड विथ यु है मैले डोन्ट स्टडी चाहिँ भनेको छैन ओके सो आई वुड लाइक टु कन्क्लुड द सेसन्स फर कोड अफ इथिक्स ड्युरिङ द होलिडेज यो न्यू इयरको होलिडेजहरूमा चाहिँ आई वाज एबल टु रिकर्ड दिस भिडियोज बिकज दिस वाज अ रिक्वेस्ट फ्रम द स्टुडेन्ट्स एज वेल एन्ड आई पर्सनली बिलिभ कि अलिकति मलाई पनि रिफ्रेसर हुन्छ एज वेल एज इट विल बी हेल्पफुल टु अल द स्टुडेन्ट्स एज वेल एज द मेम्बर्स भनेर यो भिडियो रिकर्ड गरेको हो आई होप दिस सेसन्स वेयर हेल्पफुल टु यु
If you have any comment, feedback, you can reach out to me in my email. Thank you. Bye bye. See you next time.